सबैजना जय मसीह म थोमस बोगटी र तपाई फेरि पनि हेर्दै हुनुहुन्छ सिकिङ गॉड नेपाल यो एउटा यस्तो च्यानल हो जहाँ तपाई क्रिस्चियनिटीको बारेमा पहिलो स्थानमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ अनि तपाईले क्रिस्चियनिटी बाहेक राजनीति सामाजिक धर्म कर्म र विभिन्न परिस्थितिहरू जो क्रिस्चियनिटी सँग सम्बन्धित छ त्यो सबै कुराहरुको जानकारी यहाँबाट तपाईले प्राप्त गर्न सक्नुहुन्छ आज यो सन्देश विशेष गरी हिन्दू मुस्लिम बुद्धिस्ट र क्रिस्चियनहरुको लागि हो जसले बाइबलमा गल्ती प्राप्त गर्न चाहन्छन् अथवा त्रुटि प्राप्त गर्न चाहन्छन् म क्रिस्चियन भएको बाल्यकालदेखि नै हो र मैले बाइबलमा केही त्यस्ता त्रुटिहरू भेटाएको छु जो हिन्दू छात्रहरूको लागि सहयोगी हुन सक्दछ जो क्रिस्चियनहरूको लागि सहयोगी हुन सक्दछ जो मुस्लिमहरूको लागि सहयोगी हुन सक्दछ र जो बुद्धिस्टहरूको लागि सहयोगी हुन सक्छ र अरू सबै धर्म नमान्ने मानिसहरूको लागि सहयोगी हुनेछ बाइबल एउटा यस्तो पुस्तक हो जुन विभिन्न मानिसहरूले परमेश्वरको प्रेरणा अनुसार लेखेका थिए अनि विभिन्न मानिसहरूले भनेका छन् कि बाइबलको कुनै पनि शब्द मान्छेको प्रेरणाबाट आएको होइन तर यो त पवित्र आत्माबाट परमेश्वरको प्रेरणाबाट आएको हो भनेर स्पष्ट पारेका छन् बाइबलका विभिन्न पदहरूमा अब हामी छलफल गरौँ हामी कस्ता त्यस्ता किसिमका गल्तीहरू भेट्टाउन सक्छौँ जो बाइबलमा छ तपाईँलाई आधारभूत रूपले भन्न चाहन्छु कि बाइबलका धेरै उल्थाहरू अथवा अनुवादहरू हाम्रो बिचमा उपस्थित छ तीमध्ये अङ्ग्रेजीमा तपाईँको 450 अनुवादहरू आज हाम्रो माझमा छ अनि यी 400 अनुवादहरूको बिचमा पनि तपाईँको विभिन्न अङ्ग्रेजी स्टाइलमा बाइबलका पुरानो हिब्रू र ग्रिक बाइबलबाट अनुवाद गरेर हाम्रो माझमा पस्किएको छ अनि त्यसपछि यी अनुवादहरू एउटा अनुवादसँग मिल्दैन अनि यसले गर्दाखेरि चाहिँ हामी विभिन्न गल्तीहरू त्रुटिहरू भेटाएको जस्तो हामी लाग्छ अनि त्यसै कारणले गर्दाखेरि विभिन्न वाद विवादहरू विभिन्न चियो चर्चाहरू र छलफलहरू यी विषयमा हुने गर्दछन् किनकि मानिसहरूले विभिन्न अनुवाद भएका बाइबलहरू पढ्दछन् तपाईँ आफै अनुभव गर्नुहोस् 450 अङ्ग्रेजी भाषामा उल्था गरेका बाइबलहरू आज हाम्रो माझमा छ अनि ती उल्था गरिएका अनुवाद गरिएका बाइबलका केही शब्दहरू र धेरै शब्दहरू अर्को बाइबलसँग मिल्दैन अनि त्यसले गर्दाखेरि हामी धेरैलाई लाग्दछ कि बाइबलमा गल्ती छ अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने बाइबल 670 भाषाहरूमा उल्था गरिएको छ सम्पूर्ण बाइबल 670 भाषाहरूमा उल्था गरेको छ र नयाँ करारको बाइबल चाहिँ तपाईँको 1551 भाषाहरूमा उल्था गरिएको छ र आज ती भाषाहरू विभिन्न राष्ट्रका मानिसहरूमा पुगिरहेको छ ती बाइबलहरू उनीहरूको आफ्नै स्थानीय भाषाहरूमा उनीहरूको आफ्नै जातीय भाषाहरूमा अनि विभिन्न जातीय भाषाहरूमा उल्था र अनुवाद गर्दा पनि तपाईँले पाउन सक्नुहुन्छ त्यहाँ केही त्रुटिहरू अथवा त्यहाँ केही गल्तीहरू किनकि बाइबल बुझ्नलाई धेरै समय लाग्दछ अनि बाइबल नपढेका व्यक्तिहरूले विभिन्न किसिमका अनुवादहरू विभिन्न किसिमका शब्दहरू राख्दै आएका छन् अनि त्यसै कारणले गर्दाखेरि यी विभिन्न अनुवादले गर्दाखेरि विभिन्न अनुवादका बाइबलहरू पढ्ने व्यक्तिलाई बाइबलमा गल्ती भएको महसुस हुन्छ अथवा उनीहरूलाई आभास हुन्छ अहिले संसारमा चलेको 2 प्रचलित अनुवादहरू छन् एउटा चाहिँ तपाईँको न्यू इन्टरनेसनल भर्जन भनिन्छ जुन चाहिँ तपाईँको 1900 लेखिएको थियो अथवा विकास गरिएको थियो अनि त्यसपछि त्यसै गरी तपाईँको अर्को एउटा छ किङ्स जेम्स भर्जन जुन चाहिँ 16 विकास भएको थियो यी 2 बाइबल र यी 2 कम्पनीमा पनि ठुलो वादविवाद छ किनकि यिनीहरू आफ्नो मार्केट स्थापित गर्न चाहन्छन् र यी 2 बाइबलका बिचमा तपाईँको विभिन्न गल्तीहरू त्रुटिहरू पाएको जस्तो हिन्दू बुद्धिस्ट मुस्लिम र अरू धर्मका मानिस र क्रिस्चियनहरू स्वामीलाई पनि लाग्न सक्दछ तर वास्तवमा के भएको हो भन्दाखेरि चाहिँ जुन यो न्यू इन्टरनेसनल भर्जन छ यो चाहिँ सबैभन्दा विकसित भर्जन हो जुन किङ जेम्स भर्जन छ यो चाहिँ एउटा पुरानो भर्जन हो त्यसै कारणले गर्दाखेरि नयाँ भर्जन र पुरानो भर्जन मिलिरहेको छैन अनि त्यसपछि तपाईँलाई जानकारी गराउन चाहन्छु कि अब आउँदो 20 तपाईँको किङ जेम्स भर्जन कसैले पनि प्रयोग गर्ने छैन किनकि किङ जेम्स भर्जन भन्दा न्यू इन्टरनेसनल भर्जनको जुन पदहरू छ त्यो चाहिँ अझ पुरानो लिपिहरूमा आधारित भएर विकसित भएको हो अनि त्यसै कारणले गर्दाखेरि जब तपाईँ न्यू इन्टरनेसनल भर्जनलाई किङ जेम्स भर्जनसँग तुलना गर्नुहुन्छ त्यहाँ पनि तपाईँले केही त्रुटिहरू केही गल्तीहरू पाएको जस्तै तपाईँलाई महसुस हुन्छ त्यस्तै गरी तपाईँ
केही स्पेलिङ मिस्टेकहरू पनि तपाईँ बाइबलमा पाउन सक्नुहुन्छ। उदाहरणको लागि तपाईँ नेपालको विभिन्न अनुवादका बाइबलहरूमा धेरै यस्ता स्पेलिङ मिस्टेकहरू छन्, हिज्जे गल्तीहरू छन्, त्रुटिहरू छन्, जहाँ तपाईँले स्पष्ट रूपमा पाउन सक्नुहुन्छ। अनि त्यहाँपछि तपाईँको दुईवटा किसिमको अझै एउटा बाइबल छ, एउटा चाहिँ तपाईँको क्याथलिक बाइबल भनिन्छ, एउटा चाहिँ प्रोटेस्टेन्ट बाइबल भनिन्छ। प्रोटेस्टेन्ट बाइबलमा 66 पुस्तक पाइन्छ, पुरानो करारमा 39 पुस्तक र नयाँ करारमा 27 पुस्तक। तर क्याथलिकको पुस्तकमा अथवा बाइबलमा तपाईँले 73 बाइबलका पुस्तकहरू भेट्टाउनुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि तपाईँ हिन्दूहरू, बुद्धिस्टहरू, मुस्लिमहरू गोलमालमा पढ्नुहुन्छ, खास बाइबल चाहिँ कुन चाहिँ पढ्न पर्ने हो त, खास बाइबल हामीले कुन चाहिँ अब लागू गर्नुपर्ने हो त भनेर। तर खास तपाईँले बाइबल लागू गर्नुपर्ने तपाईँको जीवनमा अथवा तपाईँले अध्ययन गर्नुपर्ने हो भने चाहिँ प्रोटेस्टेन्टहरूको बाइबल, किनकि प्रोटेस्टेन्टहरूको बाइबल चाहिँ तपाईँको पुरानो अथवा तपाईँको जो निर्णयकर्ताहरू थिए, जसले चाहिँ बाइबल विकसित गरे, बाइबलमा कस्ता कस्ता पुस्तकहरू हाल्ने भनेर निर्णय लिएको थियो, त्यसै अनुसार मात्र ती पुस्तकहरू राखिएका छन्। र जुन पुस्तकहरू हाल्न पर्ने थिएन त्यो पुस्तकहरू उनीहरूले त्यसमा समावेश गरेका छन्। जबकि क्याथलिकको बाइबलमा थप 7 पुस्तक, जुन चाहिँ त्यो समितिले अथवा परिषदले इन्कार गरेको थियो, जुन चाहिँ धर्मशास्त्रमा गाभिन पर्ने थिएन, त्यो केही पुस्तकहरू धर्मशास्त्रमा गाभिएको छ अथवा पवित्र बाइबलमा गाभिएको तपाईँ पाउन सक्नुहुन्छ। अनि जब तपाईँ क्याथलिकको बाइबल पढ्नुहुन्छ अनि फेरि तपाईँ प्रोटेस्टेन्टको बाइबल पढ्नुहुन्छ, तब तपाईँलाई फेरि लाग्न सक्छ कि बाइबलमा धेरै गल्तीहरू छ। त्यो तपाईँलाई गल्ती भएको भान मात्र भएको हो, त्यो तपाईँलाई गल्ती भएको महसुस मात्र भएको हो, तर खास त्यसमा त्यस्तो केही पनि होइन, त्यसमा चाहिँ पुस्तकको सङ्ख्या मात्र फरक हो। अर्को एउटा महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने के छ भने, खास बाइबल चाहिँ तपाईँको ग्रिक र हिब्रूमा लेखिएको थियो। पुरानो करार सम्पूर्ण रूपले हिब्रूमा लेखिएको थियो भने नयाँ करार सम्पूर्ण रूपले ग्रिकमा लेखिएको थियो। यदि तपाईँ बाइबल राम्रोसँग बुझ्न चाहनुहुन्छ भने तपाईँ ग्रिक नयाँ करार बाइबल पढ्नुहोस् अनि हिब्रूमा तपाईँ पुरानो करारको बाइबल पढ्नुहोस्। अनि यदि तपाईँले यो गर्न सक्नुभयो भने तपाईँले थाहा पाउन सक्नुहुन्छ कि बाइबलमा गल्ती छ कि छैन भनेर, किनकि यीबाट नै अनुवाद भएर अरू बाइबलहरू आएका हुन् जसमा तपाईँले गल्ती पनि भेटाउन सक्नुहुन्छ। तर वास्तवमा त्यो चाहिँ गल्ती होइन, त्यो चाहिँ अनुवादकको गल्ती हुनसक्छ, अनुवादकको घटी कमजोरी हुनसक्दछ, अनुवादकको सोच विचारहरू हुनसक्दछ र उनीहरूको सिद्धान्तहरू हुनसक्दछ। जसरी मैले पनि धेरै पुस्तकहरू अनुवाद गर्दै आएको छु, त्यसलाई म कहिले पनि ओरिजिनल जस्तो पुस्तक बनाउन सक्दिनँ, तर त्यसको केही भावहरू, त्यसका सकेसम्म त्यसलाई स्पष्टीकरण गरेर लेख्न प्रयास गर्दछु। त्यसै गरी अनुवादकहरूले गर्न सक्ने भनेको उत्तम प्रयास मात्र हो। तर तपाईँ यदि राम्रोसँग जान्न चाहनुहुन्छ भने तपाईँ हिब्रू र ग्रिक बाइबल पढ्नुहोस् अनि धेरै गल्तीहरू पहिचान गर्दै नहिँड्नुहोस्, किनकि त्यसले तपाईँको समय खाँदछ, त्यसले तपाईँको इनर्जी खाँदछ। र तपाईँ बाइबल पढ्नुहोस्, अध्ययन गर्नुहोस् र आफ्नो जीवनमा लागू गर्नुहोस्, यो तपाईँको लागि एकदम फाइदा छ। मैले प्रभुलाई चिनेको करिब 25-26 भइसकेको छ र मेरो जीवनमा बाइबलले गर्दा धेरै परिवर्तन आएको छ। हस्त सम्पूर्ण नेपाली जनहरूलाई धन्यवाद जसले समय निकालेर यो भिडियो हेर्नुभयो। यदि तपाईँलाई भिडियो मन परेको छ भने र मेरो च्यानल तपाईँको लागि फाइदाको छ भने यसलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र केही क्वेसन र सुझावहरू छ भने विनम्र तपाईँले त्यसलाई कमेन्ट सेक्सनमा लेखेर पठाउनु होला। धन्यवाद। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह।